हेलो साथीहरु, आजको यो भिडियोमा मैले तपाईलाई बताउँछु कि हामीले आफ्नो मोबाइललाई कम्प्युटर कसरी बनाउन सकिन्छ। हो साथीहरु, कम्प्युटर त बनाउन सक्दैन तर हामीले माउस कर्सर जुन हुन्छ कम्प्युटरमा हेर्नु हुन्छ, कम्प्युटरमा जहाँ पनि क्लिक गर्छन् कुनै एप्समा भिडियोजमा त जुन एरो जस्तो त्यसमा हुन्छ त्यो हाम्रो मोबाइलमा कसरी आउन सक्छ। धेरै जस्तो भिडियोजमा हेर्नु भएको होला कि तिनीहरूले मोबाइलमा आफ्नो गरिरहेका हुन्छन् त्यो कर्सरलाई कसरी हामीले गर्न सकिन्छ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा बेलको आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, किनभने आगामी समयमा यस्तै खालका भिडियोहरू हजुरको लागि ल्याइराख्छु। नमस्कार, म ईश्वर राई। आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, माउस कर्सर आफ्नो मोबाइलमा ल्याउनको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि यहाँ एउटा लेख्नु पर्ने हुन्छ अलवेज भिजिबल माउस। यहाँ हेर्न सक्नुहुन्छ गाइस, म हजुरलाई हेराइरहेको छु। यो लेख्नु होला अलवेज भिजिबल माउस। यसलाई इन्स्टल गर्नु होला। मात्र 3 कि 4 MB को छ, धेरै छैन गाइस। अब यसलाई इन्स्टल गरेपछि यसलाई ओपन गर्नु होला। मैले अलरेडी इन्स्टल गरेको छु, त्यही भएर म ओपन गरिदिएको छु। अब ओपन गरेपछि के यस्तो इन्टरफेस आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब माथि एउटा हेर्न सक्नुहुन्छ गाइस, यहाँ अन यहाँ अफ छ, यसलाई अन गरिदिनु होला। यसलाई अन गरेपछि के यस्तो इन्टरफेस आइहाल्छ गाइस, हेर्न सक्नुहुन्छ एरो आइहाल्छ। अब एरो आएपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ, तर हामीलाई मात्र एरो चाहिन्छ, यो जुन तालाको छ यो चाहिँदैन। त्यसको लागि फेरि यहाँ एडभान्स फिचर भनेको छ गाइस, एडभान्स फिचरमा यस्तो टच गरिदिनु होला। अब एडभान्स फिचरमा टच गरेपछि 1 बटन सबैभन्दा लास्टमा हेर्न सक्नुहुन्छ 1 बटन भनेको छ, मात्र यो 1 बटनमा यस्तो टच गरिदिनु होला। अब 1 बटनमा टच गरेपछि तपाईले ब्याक आउनु होला। ब्याक आए साथीहरु, यसमा धेरै अप्सनहरु छन्, तपाईले यदि युज गर्नुहुन्छ भने तपाईलाई थाहै भइहाल्छ। म ब्याक आउँछु। अब ब्याक आएपछि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा कर्सर आइसकेको छ, जहाँ पनि तपाईले लगाउन सक्नुहुन्छ। जस्तै मैले के ओपन गरौँ, मैले प्ले स्टोरलाई ओपन गर्छु फेरि। अब प्ले स्टोरलाई ओपन गरेपछि गाइस यहाँ हेर्न सक्नुहुन्छ ओपन भइरहेछ। ओपन भइसकेपछि यहाँ तपाईले के एप्लिकेसनमा क्लिक गर्न चाहनुहुन्छ तपाई सजिलैसँग यहाँ क्लिक गर्न सक्नुहुन्छ। र गाइस यहाँ हेर्न सक्नुहुन्छ यस्तै तरिकाबाट तपाईले पनि आफ्नो मोबाइलमा माउस कर्सरलाई ल्याउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरु भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यस्तै खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छिटै नै भिडियोमा भेट हुनेछ। धन्यवाद।